नमस्ते आनिहासेयो म भुवन नेपाली तपाईहरुलाई स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानल कोरियन भाषा भुवनमा। आज हामी पढ्ने छौं सासे पिगवा इ खिगे इ यो खिगे यानी कि मेसिन अतखे कसरी हाउ कसरी छाक्तोङ हानन्जी आरायो भनेर आयो। छाक्तोङ हादा भनेको सञ्चालन गर्नु अपरेट भनेर लेखिएको छ यानी कि अपरेट गर्नु अथवा सञ्चालन गर्नु। सो छाक्तोङ हानन्जी चाहिँ निन्जी आल्दा भन्ने ग्रामरबाट आएको। निन्जी आल्दा र निन्जी मरुदा भन्ने ग्रामर पढ्नुपर्छ। यसलाई अहिले हामी पढ्छौं। अहिले चाहिँ छाक्तोङ हादा भनेर सञ्चालन गर्नु भन्ने खालको अर्थ लाग्छ। यसबाट छाक्तोङ हानन्जी आरायो सञ्चालन गर्ने थाहा छ, सञ्चालन गर्ने कुरा थाहा छ यस्तो भयो। अब एकताल यसलाई एक सरर पढेर हेरौं। इ खिगे अर्थके छाक्तोङ हानन्जी आरायो यो मेसिन कसरी सञ्चालन गर्ने हो थाहा छ अथवा जान्नुहुन्छ भनेर यसरी सोधियो। अब यो पाठको उद्देश्य यो पाठको बारेमा जानकारी चाहिँ हामीले यहाँनिर लेखिएको छ एक्सप्लेनिङ हाउ टु अपरेट अ मेसिन भनेर भन्यो। यानी कि खिगे छाक्तोङ फप सल्म्यङ हागी भन्ने कुरा हामीले पढ्नु पर्यो। खिगे छाक्तोङ फप भनेको सञ्चालन गर्ने तरिकाको सल्म्यङ हागी वर्णन गर्ने। अनि रिपोर्टिङ यो वर्क यानी कि छाग फोगो हागी कामको रिपोर्ट गर्ने। फोगो हादा रिपोर्ट गर्नु, फोगो हागी रिपोर्ट गराई। ग्रामरमा निन्जी आल्दा र मुरुदा छ जसले जे कुरा तपाईलाई थाहा हुन्छ त्यहाँ निन्जी आल्दा लगाइएको हुन्छ, जे कुराहरु थाहा हुँदैन त्यहाँ निन्जी मुरुदा लागिएको हुन्छ। अर्को ग्रामर आएको छ हाम्रो लकत काथा अथवा कन्साइनिङमा उल्कत काथा जसले चाहिँ ने होला जस्तो छ अथवा होला जस्तो छ, जस्तो छ गत काथा जस्तो छ र फ्युचर जन्य कुरामा चाहिँ यो उल्कत र लकत काथा भनेर आइरहेको हुन्छ। यसलाई यो दुईटै भर्बलाई अहिले हामी मुनपप सेक्सनमा पढिहाल्छौं। अब भोकाबुलरीको कुरामा आयो मेसिन अपरेटिङ भनेर भन्यो खिगे छाक्तोङ अनि प्याकिङ भन्यो फोजाङ छाग। इन्फर्मेसन यानी कि छङ्बो र मुनुवामा आयो हाउ टु अपरेट मेसिन सेफली एन्ड प्रोपरली भनेर भन्यो। यसलाई हामीले आञ्चनान थोगु सुरक्षित औजार यानी कि सुरक्षित सामग्री मित तथा खिगे सायोङप भनेर पढ्यौं है त। अब यति जानिसके पछाडि हामीले थाहा पाइसकौं कि यहाँ मेसिनरी कुराहरुको बारेमा, मेसिनलाई सञ्चालन गर्नेदेखि लिएर मेसिन कसरी युज गर्ने, कामको रिपोर्ट गर्ने अनि सुरक्षित कसरी रहने, मेसिनको कसरी चलाउने भन्ने बारेमा हामी ओभरअल यो पाठमा पढ्छौं। पहिलो डायलगमा चित्रखण्ड छैन। अब यही नयाँ कुराहरु एड भएका छन्। जस्तो यहाँ इगल भनेर एउटा नयाँ एड भएको छ अनि गी सिजा खादा भन्ने छ। यसलाई अहिले हामी पढ्छौं। त्यो भन्दा पहिला हामी मिन्सु र फारुको गफ सुन्छौं। कुराकानीलाई हामी हेरौं। ल सुरु गरौं। मिन्सु भन्दैछ फारुजी ओनुरन आज चाहिँ इ खिगेरो यो मेसिनद्वारा मोक्चे भनेको काठ है, नामु पनि हामीले रुख काठ पाउँछौं। अहिले चाहिँ मोक्चे काठ छारुनन काट्ने चाहिँ इर काम हेया हेयो गर्नु पर्छ या हादा भनेर आयो यानी कि नु पर्छ। मैले बार भनेर नि रहेको छु। हेया हेयो भनेको गर्नै पर्छ, गर्नुपर्छ। छारुदाबाट यहाँ छारुनन काट्ने चाहिँ। फारु खुरेयो हो, रियल्ली हो, साँच्चै हो र मिन्सु सिनन मिन्सुजी चाहिँ इ खिगे यो मेसिन अतखे कसरी छाक्तोङ हानन्जी आरायो सञ्चालन गर्ने हो थाहा छ, कसरी युज गर्ने कुरा थाहा छ, कसरी प्रयोग गर्ने भन्दा पनि सञ्चालन गर्ने नि भनौं छाक्तोङ हादालाई। सो सञ्चालन गर्ने थाहा छ भनेर सोध्यो। छननलाई सर्टकटमा छन्। म चाहिँ इगल यो कुरालाई यसलाई इगसललाई सर्टकटमा इगल यसलाई
सबोन्जगी अप्सस्सयो प्रयोग गरी हेरेको अनुभव छैन भन्यो है। सुदा भनेको प्रयोग गर्नु, सदाबाट स, फोदा र जगी इत्ता अप्ता भनेको अनुभव नहुनु, यानि कि जगी इत्ता भनेको हुनु, जगी अप्ता भनेको नहुनु। सो सबोन्जगी अप्सस्सयो चलाइ हेरेको अनुभव छैन अथवा चलाएको छैन। पहिला उसले यो मेसिनलाई प्रयोग गरी हेरेको छैन मिन्छु छा। ओके ल इर्खे हाम्यन्थ्यो, इर्खे भनेको यसरी, हाम्यन्थ्यो गर्यो भने हुन्छ, यसरी गर्यो भने हुन्छ। मन्ज पहिला सोन्जाबिए, सोन भनेको हात, छाप्ता भनेको समात्नु र सोन्जाबी भनेर एउटा वर्ड आउँदा चाहिँ फेरि यो ह्यान्डल भन्ने हुन्छ, ह्यान्डल हैन। ह्यान्डलमा इन्नन भएको चाहिँ आन्जन स्विच छिरल, आन्जन सुरक्षित, आन्जन सुरक्षा, स्विच छिरल भनेको स्विचलाई नुरुसेयो। अब नुरुदा भनेको थिच्नु, दबाउनु। सो नुरुसेयो भनेको थिच्नुहोस्, दबाउनुहोस्। खरिगो अनि यी छन्वन स्विच छिरल अनि यो पावर स्विचलाई ओल्लिम्यान, ओल्लिदा भनेको चढाउनु यानि कि माथि लानु, माथि लग्यो भने खिगेगा मेसिन छाक्तोङ हागी सिजाकेयो। अब यहाँ हाइलाइट गरेर लेख्यो यसलाई, छाक्तोङ आधाबाट छाक्तोङ हागी सिजाकेयो। सिजाक आधा भनेको सुरु गर्नु हामीलाई थाहा छ, सिजाकेयो सुरु हुन्छ। छाक्तोङ हागी भनेको सञ्चालन हुन, सञ्चालन गर्न सुरु हुन्छ यानि कि सञ्चालन हुन सुरु हुन्छ। इरेखे यसरी भनेर भन्यो छा ल। ओके हानबन हेबोसेयो एक पटक गरी हेर्नुहोस्, हानबन हेबोसेयो एक पटक गरी हेर्नुहोस्। फारु भन्दैछ सोन्जाबिए इन्नन ह्यान्डलमा भएको, इस्नन होइन है, इन्नन भएको आन्जन स्विच छिरल सुरक्षित स्विचलाई नुरुगो। अब यहाँ नुरुदाबाट नुरुगो थिचेर, छन्वन स्विच छिरल पावर स्विचलाई, छन्वनले हामीले पावर भन्ने बुझ्छौँ, पावर स्विचलाई ओल्लिम्यान माथि लग्यो भने भनेर भन्यो। थ्वे नै हो, ए हुँदो रहेछ नि, ए चल्दो रहेछ नि भनेर आयो मिन्छु। खिगेगा मेसिन छाक्तोङ हागी सञ्चालन हुन सिजाक हाम्योन सुरु गर्यो भने, सुरु भयो भने सोन्जाबिर ह्यान्डललाई वी आरेरो माथि तलतिर, वी माथि आरे तल रोतिर उम्जिग्यस। अब उम्जिगिदा भनेको पनि सार्नु नै हो अनि उम्जिग्यस भनेको सार्दै तल माथितिर सार्दै मोक्चेर काठलाई छारुम्यान थियो काट्यो भने हुन्छ भनेर भन्यो। अब यति पढिसके पछाडि हामी यहाँ हाइलाइट गरेको कुरा पढ्न जाउँ। हाइलाइट के कुरामा गरिएको छ भन्दाखेरि चाहिँ इगलबाट सुरु भएको छ। इगसल भनेको यो कुरालाई, यसैको सर्ट फर्म इगल, यो इगसललाई सर्टकट इगल यो है त। अब यहाँ लेखेको कुरा पढौँ। इगल यसलाई सागो सिफुन्दे किन्न चाहेको छु, अल्मायो कति हो भनेर भन्यो। यस पछाडि इगल यो कुरा अथवा यसलाई थारन गल्लो अर्को कुराद्वारा अथवा अर्को कुरामा, अर्को चिजमा फाकुगो सिफयो साट्न चाहन्छु, परिवर्तन गर्न चाहन्छु। फाकुदा परिवर्तन गर्नु भन्ने अर्थ लाग्यो, त्योबाट फाकुगो सिफयो परिवर्तन गर्न चाहन्छु। इगललाई पनि हामीले पढ्यौं। अब यतापट्टि जाउँ। गी सिजाकादा, ध्यान दिएर हेरौँ। गी सिजाकादा सुरु गर्नु, गी भन्नाले इ अथवा न भन्ने अर्थ लाग्छ।
어제부터 हिजोदेखि 한국 회사의 कोरियन कम्पनीमा थानिगी थानिदा भनेको जानु उपस्थित हुनु तपाई त्यसको लागि रेडी हुनु जानु सिजाकेसयो सुरु गरे है थानिदाबाट थानिगी जान हिजोदेखि कोरियन कम्पनीमा थानिगी सिजाकेसयो जान चाहिँ सुरु गरे आछिमबुथ बिहानदेखि फिगा नेरिगी सिजाकेसयो फिगा भनेको पानी नेरिदा भनेको त ओर्लनु झर्नु हो अब यहाँनिर चाहिँ अहिले नेरिगी सिजाकेसयो भनेर पानी आउँदा पानी पर्न सुरु गर्यो भन्दा पनि हुन्छ पानी झर्न सुरु गर्यो भन्दा पनि हुन्छ यसरी गी सिजागादाले इ सुरु हुन्छ न सुरु हुन्छ भनेर अर्थ लाउन सकिन्छ र सिजाकादा सुरु हुनु कन्नादा सक्नु यो कुरालाई जान्नु पर्यो र नयाँ कुरा हाइलाइट गरेको कुरा साह्रै राम्रो छ अब यति जानिसकेपछि अब नयाँ थपिएको नयाँ बुक हो यो एउटा कुरालाई पनि हामी पढ्ने कोसिस गरौँ के कुरा छ त भन्दा इल्मा फारुजी चाहिँ ओ늘 आज मुसन इरल हालकयो कुन चाहिँ काम गर्नेछ फारुले चाहिँ आज के काम गर्नेछ भन्ने कुरा चाहिँ अहिलेको डायलगबाट हामीले सुनेर पत्ता लगाउनु पर्यो अब त्यो कुरा चाहिँ के हो त भन्दा मोक्चे छारुनन इरल हालकयो यहाँ चङदाब लेखिदिएकै छ मोक्चे छारुनन इरल हालकयो काठ काट्ने काम चाहिँ गर्नेछ किनभने त्यो काठ काट्नकै लागि अघि सिकाइरहेको कुराकानी हामीले सुनिरहेको थियौं यी वनमा यी खिगेर यो मेसिनलाई सायोङ हाल्ते प्रयोग गर्दाखेरि छेल मन्ज सबैभन्दा पहिला है छेल र खाजाङ सबैभन्दा मन्ज पहिला मुसुल हेयो के गर्नुपर्छ केलाई गर्नुपर्छ अथवा के गर्नै पर्छ भन्दा आन्जन स्विच नुल्लया आम्निरा सुरक्षित स्विचलाई अब यहाँ नुल्लया हेयो भनेर आयो दबाउनु पर्छ नुरुदाबाट नुल्ल बनाइयो है अनि या हादाले नु पर्छ नै पर्छ दबाउनै पर्छ यो एउटा राम्रो कुरा यानी कि यही अहिलेको डायलगबाट दुईटा हामीले नयाँ कुरा निकालेको पायौं नयाँ बुकमा अब यस पछाडि मेसिन चलाउने यानी कि पिक्चर खण्ड आयो खिगे छाक्तोङ मेसिन सञ्चालनमा छाक्तोङ हादा सञ्चालन गर्नु अब सायोङ हादा अथवा सदा इयोङ हादा हैन त यी सबै के हुन् त टु युज यानी कि प्रयोग गर्नु नुरुदा थिच्नु अथवा दबाउनु ओल्लिदा माथि लानु माथि चढाउनु नेरिदा तल ओर्लनु यानी कि तल झार्नु डाउन गर्नु थोल्लिदा भनेको घुमाउनु चिउदा त्यहाँ अड्याउनु अड्काउनु कोत्ता गाड्नु अनि पेदा झिक्नु निकाल्नु खल्दा झुन्डाउनु अब यस पछाडि छक्जे हादा भनेको लोड गर्नु भनेर लेखिएको छ त्यहाँ हाल्नु लोड गर्नु मिलाउनु भन्ने खालको अर्थ लाग्छ दुईटा नयाँ सेन्टेन्स लेखिदिएको छ यसलाई पनि हामी पढ्ने कोसिस गरौँ स्विचलाई विरो माथितिर ओल्लिम्यान चढायो भने छाक्तोङ हागी सञ्चालन हुन सिजागाम्निदा सुरु हुन्छ भनेर आयो फुर बत्ती ख्यर्यम्यान अब ख्यदा भनेको बाल्नु अन गर्नु अनि रियम्यान भनेको म्यान मात्रै आउँदा चाहिँ यो भने हो भने हुन्छ भने रियम्यान आउँदा चाहिँ ने विचार हो भने भनेर अर्थ लाउँदा अझै राम्रो हुन्छ ने हो भने फथन बटनलाई नुरुसेयो थिच्नु हो बत्ती बाल्ने विचार हो भने बटनलाई नुरुसेयो थिच्नुहोस् यसरी आएका भर्बहरूलाई हामीले मजाले जान्यौं भने मात्रै हामीलाई अर्थ लाउन आउँछ नत्र यही ओल्लिदा आइरहेको छ छाक्तोङादा आइरहेको छ सिजागादा आइरहेको छ हैन त अनि यहाँ ख्यदा आइरहेको छ नुरुदा आइरहेको छ सो भर्ब इज भेरी इम्पोर्टेन्ट यो कुरालाई हामीले ख्याल गरौँ
सरी चित्र चिन्ने कुरा आयो, यो सजिलो छ। इलमा झिक्दै गरेको कुरा छ जसलाई हामीले पेदा भन्यौं। ईमा अड्काउँदै गरेको पिक्चर छ यानि कि हामी किउदा भन्छौं। साम्बनमा त्यहाँ लोड गर्दा मिलाउँदै गरेको देख्छौं यानि कि छक्च्यादा भन्छौं। साबनमा आएर झुन्डाइरहेको पिक्चर देख्दैछौं जुनलाई हामीले खल्दा भन्छौं। ओभनमा गाड्दैछ यानि कि दको कोत्ता। यो सजिलो कुरा थियो। अब मुनपप पढौं हामी। मुनपपमा चाहिँ हामीले के देख्दैछौं त भन्दा नुन्जी आल्दा र नुन्जी मोरुदा। अब यहाँनिर एउटा कुरा हामीले पहिले जानेका छौं जुन कुरा हो आल्दा भनेको जान्नु थाहा पाउनु, मोरुदा भनेको नजान्नु थाहा नहुनु। त्यहीनेर नुन्जी आएको छ जसले ने कुरा है त। ने कुरा थाहा छ, ने कुरा थाहा छैन। तपाईलाई जे कुराहरु थाहा हुन्छ त्यो नुन्जी आल्दा लाउँदा हुन्छ। तपाईलाई जुन कुराहरु थाहा छैन त्यहाँ नुन्जी मोरुदा लाउँदा हुन्छ। आल्दाबाट हामीले धेरै आर आयो भनेको पाउँछौं इन्फर्मलबाटै। आम्निदा त्यति धेरै सुनिदैन। अनि यता पनि मोरुदाबाट मोल्लायो धेरै सुन्छौं। मोरुम्निदा त्यति फर्मल सुनिदैन। सो फेरि यसलाई डिस्क्राइब गरौं। नुन्जी आल्दा र नुन्जी मोरुदा भनेको ने कुरा थाहा छ, ने कुरा थाहा छैन। अब जे कुराहरु थाहा छ त्यहाँ आर आयो, जे कुराहरु थाहा छैन त्यहाँ मोल आयो। सो इलको खामा जाउँ। इ खिगेर यो मेसिन अर्थखे कसरी कुनुन्जी आर आयो। कुदा भनेको अफ गर्नु अनि अफ गर्ने कुरा थाहा छ भनेर क्वेशन गर्यो। ना ने हजुर यस सोन्जाबिर ह्यान्डललाई वेन्चोक उरो। वेन्चोक भनेको बायाँ दिशा, रो उरोले तिर बायाँतिर थोल्लिम्यन्थ्यो यानि कि थोल्लिदा भनेको घुमाउनु अनि घुमायो भने हुन्छ। थोल्लिदा भनेको घुमाउनु है, यो कुरालाई जानु। अनि म्यन्थेदा भनेको यो भने हुन्छ। अब दोस्रो खामा जाउँ। इगल यो अथवा यो कुरा यो अतखे कसरी कुनुन्जी है। अब कोत्ता भनेको गाड्नु अनि घुसाउनु। कुनुन्जी घुसाउने कुरा मोरुगेसयो थाहा छैन। कुनुन्जीले गाड्ने घुसाउने कसरी गाड्ने हो कसरी घुसाउने हो जान्दिन, आउँदैन, थाहा छैन। ना इचोगल छापको। इचोक भनेको यो दिशातिर अथवा यतातिर, छाप्ता भनेको समात्नु, छापको भनेको समातेर। छाप्ताबाट छापको समातेर कोजुम्यन्थ्यो घुसायो भने हुन्छ अथवा गाड्यो भने हुन्छ। ल यी उदाहरणहरु पनि हामीले पढ्यौं। नुन्जी आल्दा र नुन्जी मोरुदा। कुनुन्जी आरायो, कुनुन्जी आरायो भनेको अफ गर्ने कुरा थाहा छ। थोल्लिम्यन्थ्यो घुमायो भने हुन्छ। कुनुन्जी मोरुगेसयो घुसाउन जान्दिन, आउँदैन। अनि कोजुम्यन्थ्यो घुसायो भने हुन्छ। सो वर्ब र ग्रामर एकदमै महत्त्वपूर्ण हुन्छ। अब यसरी हामीलाई अभ्यासको रूपमा 3 टा 4 टा अप्सनहरु राखेर आयो। इभनमा त्यही मुनपपलाई हामीले यन्सुप गर्नु पर्यो है। यो बुकको एउटा राम्रो बाटो पनि हो जस्तो कि मुनपप पढ्छौं, मुनपप पढे लगतै त्यसैसँग युज हुने, त्यसैसँग रिलेटेड कुराहरु हामीलाई यन्सुपमा दिन्छ जसले मुनपपलाई राम्रो बनाउन मद्दत गर्छ। इभनमा नुन्जी आल्दा ने कुरा जान्दछु, ने कुरा थाहा छ। नुन्जी मोरुदालाई सायोङ हेस युज गरेर प्रयोग गरेर थेवार डायलग वानसँग आसयो पुरा गर्नुहोस्। इल खाले भन्यो इ खिगे यो मेसिन अतखे कसरी। अब यहाँ छाक्तोङ आधालाई लाउनु छ। क्रिया छुट्टै छुट्याइदिएपछि हामीलाई झनै सजिलो हुन्छ। सो अतखे छाक्तोङ आनन्जी आरायो कसरी सञ्चालन गर्ने कुरा थाहा छ भनेर सोध्यो है। छाक्तोङ आधाबाट दालाई फालेर छाक्तोङ आनन्जी आरायो यसरी बनाउनु पर्यो। ने हजुर स्विच स्विचलाई ओल्लिम्यन्थ्यो माथि लग्यो भने हुन्छ भनेर भयो। इभनमा आएर इगल यो अदिए कहाँ
कुन्जी घुसाउने हो आरायो थाहा छ यसलाई कहाँ घुसाउने हो आरायो थाहा छ भन्ने भयो नाले भन्यो आनियो होइन अथवा अदिए कुन्जी मोल्लायो कहाँ घुसाउने हो थाहा छैन कहाँ घुसाउने हो जान्दिन कोत्ताबाट कुन्जी साम्पनमा यो छन्गु भनेको बिजुलीको बल्ब है बिजुलीको बल्ने बल्ब छन्गु यो बल्ब हो अतक्खे कसरी अब किउदाबाट किउनन्जी आरायो कसरी अड्काउने हो थाहा छ अथवा कसरी अड्याउने हो थाहा छ भन्यो छाम्कामान्यो एकैछिन छाम्कामान्यो भनेको एकैछिन छेगा मैले हाताबाट हेबुल्केयो गरी हेर्नेछु हेबुल्केयो गरी हेर्नेछु हाताबाट हेबुल्केयो यसरी यी भर्बलाई हामीले यो फर्ममा चेन्ज गर्नु पर्छ जुन सजिलै थियो अब फेरि यहाँ नयाँ कुरा थपिए जस्तो छ यसलाई पनि हामी के गरौँ त गर्ने कोसिस गरौँ यो पक्कै पनि नयाँ कुरा हो त्यही नन्जी आयो इल खाले भन्दैछ सिने भनेको सहरमा सिटीमा अथक्खे कसरी खादाबाट खानुन्जी आरायो कसरी जाने हो थाहा छ भनेर सोध्यो नाले ने हजुर इबेग ओभन बसेर 205 नम्बर बसलाई थासेयो चढ्नुहोस् अब थादाबाट थासेयो चढ्नुहोस् खाले भन्यो उछेगुगी हुला अदिए कहाँ इत्ताबाट इनुन्जी कहाँ चाहिँ इत्ता भनेको हुनु छ यानि कि कहाँ छ आरायो थाहा छ भनेर सोध्यो उनेङ यफे इसयो बैंकको छेउमा छ भनेर भन्यो है उछेगु यानि कि पोस्ट अफिस होला इत्ताबाट इनुन्जी र हामीलाई जङ्गदाप पनि यहाँ राखिदिएको छ यसलाई पनि हामीले अभ्यास गरौँ यो नयाँ कुरा यसले अझै थप हामीलाई अभ्यास गराएर पर्फेक्ट बनाउने कोसिस गराउँदैछ बुकले दोस्रो डायलग आयो फान्जाङ र इन्दिखाको बारेमा कुराकानी अब यसलाई हामीले पढ्न सुरु गर्छौं ल सुरु गरौँ फान्जाङ भन्दैछ ओनर आज छागोबन काम चाहिँ अलमाना कति नाइना जति अथवा कति जति छिनेगयो पुरा भयो प्रगति भयो कति जति चाहिँ कम्प्लिट भयो यसरी छिनेङदा भनेको सञ्चालन हुनु पूर्ण हुनु प्रगति हुनु है प्रगति हुनु भन्ने अर्थबाट ओनल छागोबन अलमाना छिनेगयो आज काम चाहिँ कति जति पूर्ण भयो भन्ने खालको अर्थ लाग्यो इन्दिखा भन्दैछ ओजनेनन बिहान चाहिँ फुलफान्जी छारुनन् फुलफान्जीलाई हामीले कार्डबोर्ड भनेर जानेका छौँ कार्डबोर्ड कार्टुनहरू छारुनन् काट्ने चाहिँ छागबल काम कुन्ने कोयो कुन्नेताबाट कुन्ने कोयो भनेको सकिएको हो ओहु बुथ अपराह्नदेखि यानि कि दिउँसोदेखि छप्को भनेको छप्ता भनेको दोबार्नु यानि कि फोल्ड गर्नु छप्ताबाट छप्को फोल्ड गरेर फुच्छिनुन् टास्ने चाहिँ छागबल कामलाई हागो इस्सयो गरिरहेको छौँ क्रम्यन त्यसो हो भने यशस्वी काजिनुन् 6 बजेसम्म चाहिँ चुमुन अर्डर चुमुनलाई हामीले थाहा छ अर्डर फादुन पाएको साङ्जा भनेको बक्स है बक्सलाई चाहिँ हामीले वानसङ हाल्सु वानसङ आधा भनेको पुरा गर्नु कम्प्लिट गर्नु वानसङ हाल्सु इसुल्कत कथायो पुरा गर्न सकिन्छ जस्तो छ इत्ता हुनु अनि लगत काथा उल्कत काथा भनेको फ्युचरमा गेस गरिने कुरा सो उसले सबै कुरा भयो भने चाहिँ 6 बजेसम्म चाहिँ अर्डर पाएको बक्सलाई
सकिन्छ भनेर एक्ज्याक्ट भन्न खोजेको होइन, किनभने गर्दै जाँदा 6 बजेसम्म चाहिँ सकिन्छ जस्तो छ, पुरा गर्न सकिएला जस्तो छ भनेर फ्युचर जन्य कुरामा गेस गरिरहेको छ। यस्तो अवस्थामा हामीले उल्कत काथायो भनेर प्रयोग भएको पाउँछौँ अथवा लकत काथायो भनेर प्रयोग भएको पाउँछौँ। इत्ता हुनुमा इसुल्कत काथायो फान्जा। अब खोलफान्जिनुन कार्डबोर्ड चाहिँ छुङबुन हेयो। छुङबुन आधा भनेको प्रशस्त हुनु, मनज्ञ हुनु, टन्नै हुनु। अनि छुङबुन हेयो प्रशस्त छ। अझै हिजो छागब काम किन्नान हुए सकिएपछि फोनिका हेरेकोले जस्तो हो। तर अहिले यहाँ अर्थ लाउँदा चाहिँ हेर्दा त भनेर भन्दा अझै यो फुल छ है। सो फोनिका हेर्दा त अल्मा नाम्जी आना तन्देयो। अल्मा कति, नाम्दा बाँकी हुनु, अनि आन न नेगेटिभ, आठ पास्ट फर्म, पास्टमा तन जोड्न पाइन्छ, अनि देयो थियो नि भनेर यसरी। अब अल्मा नाम्जी आना तन्देयो कति पनि बाँकी थिएन त भनेर यसरी भनिने कुरामा यो अल्मा नाम्जी आना तन्देयो कति पनि नाम्दा बाँकी हुनुबाट नाम्जी आना तन्देयो बाँकी थिएन त भनेर भन्यो है। इन्दिखा ने हजुर छिनान्चुए गत हप्तामा चुमुनहान अर्डर गरेको खोलफान्जीगा। खोलफान्जी भनेको कार्डबोर्ड ओनिल आज ओहु दिउँसो यानि कि अपराह्न ओहुए अपराह्नमा थोछा खालको निका। थोछाक आधा भनेको आइपुग्नु अनि लक निका उल्क निका यानि कि ने भएकाले आइपुग्ने भएकोले मुन्जे अप्सुल्कत काथायो समस्या नहोला जस्तो छ। मुन्जे समस्या प्रोब्लम हप्ता नहुनु अनि उल्कत काथायो र लकत काथायोले जस्तो छ। सो मुन्जे अप्सुल्क काथायो समस्या नहोला जस्तो छ। फेरि पनि यहाँनिर भबहरु निकै मजाले युज भएर आएका छन्। एकताल हेर्ने कोसिस गरौँ। छिनेङ देशयो प्रगति भयो भनेर क्वेसन गर्यो। छारुनुन काट्ने चाहिँ छारुदाबाट छारुनुन काट्ने चाहिँ कुन्ने कोयो सकिएको हो छपको पट्याएर दोबारेर फुछिनन् टाँस्ने चाहिँ हागो इस्सयो गरिरहेको छौँ। अब चुमुन अर्डर अनि वानसङ हाल्छु इस्सुल्कत काथायो पुरा गर्न सकिएला जस्तो छ, कम्प्लिट गर्न सकिन्छ जस्तो छ। छुङबुन हेयो प्रशस्त छ, टन्नै छ। ओके फोनिका हेर्दाखेरि त अल्मा नाम्जी आनातन्देयो कति पनि बाँकी थिएन त। अल्मा नाम्जी आनातन्देयो कति बाँकी थिएन त। अब खोलफान्जी कार्डबोर्ड थोच्छा खालको निका आइपुग्ने भएकाले मुन्जे अप्सुल्कत काथायो समस्या नहोला जस्तो छ। यसरी यी कुरालाई हामीले बार बार रिपिट गर्यौं भने घरमा 2-4 चोटि यसलाई रिपिट गरी पढ्यौं भने मात्रै बल्ल हाम्रो जिब्रो पनि लाग्छ, पढ्न पनि सजिलो हुन्छ, अर्थ पनि आउँछ। सो रिपिट गरेर धेरैचोटि घरमा रिभाइज गर्नुहोला। रोकी फरवर्ड गरी ब्याक गरी हेर्नु सुन्नु पढ्नु होला। अल्मा भनेको कति हो, तर अहिले चाहिँ यहाँ अपोजिट लाग्न सक्छ। कति पनि नाम्जी आन्ता बाँकी नरहनु, कति पनि नहुनु। इरी काम अल्मा कति पनि नाम्जी आनासयो बाँकी थिएन। खोत तुरुन्तै अथवा तत्कालै चाँडै कुन्नाल कयो सकिनेछ। कुन्नादाबाट कुन्नाल कयो सक्नुबाट सकिनेछ। हाङ्गुगुरो कोरियातिर तनानन भनेको जाने चाहिँ कोरियातिर छुट्ने चाहिँ नारी दिन। अल्मा नाम्जी आनासयो कति पनि बाँकी थिएन। कोरिया जाने दिन चाहिँ कोरियाबाट छुट्ने दिन चाहिँ कति बाँकी थिएन भन्ने अर्थमा है। नाम्जी आनासयो बाँकी थिएन।
त नानुन छुट्ने चाहिँ प्रस्थान गर्ने चाहिँ लिभिङ भन्दैछ लिभ छोड्ने ओके ले ल यति हामीले पढ्यौं अल्मा नाम्जी आन्ता भनेको कति पनि बाँकी नहुनु मुन्जे हप्ता मुन्जे भनेको समस्या हप्ता भनेको नहुनु समस्या नहुनु काम गर्दै जाँदा के कुराहरू समस्या छैन भन्दा मुन्जे हप्छ हैन कोरियनले तपाईलाई केही काम हरायो अब यसो हेर्दा नयाँ काम छ बिग्रिन सक्छ अनि उले सोध्यो मुन्जेगा हिस्सा हो सो मुन्जेगा हप्छ मुन्जे हप्छ समस्या छैन नो प्रब्लम ओके अब साङफुमे सामानको प्रोडक्टको है साङफुम वस्तुको त्यो चीजको त्यो प्रोडक्टको छिरी भनेको गुणस्तर त्यसको क्वालिटी हैन त छोवास राम्रो भएर छोत्थाबाट छोवास राम्रो भएर फान्मे आनन्देनन भनेको बिक्री गर्दाखेरि चाहिँ बिक्री गर्ने कुरामा चाहिँ मुन्जे अफसुल गयो समस्या छैन होला समस्या हुँदैन होला समस्या छैन होला भनेर यसरी भन्यो है फान्मे आनन्देनन भनेको बिक्री गर्दाखेरि चाहिँ बिक्री गर्ने कुरामा चाहिँ मुन्जे अफसुल गयो समस्या छैन होला समस्या हुँदैन होला यस्तो थाउन्चु अर्को हप्ता छुलचाङ भनेको हामीले सर्ट बिजनेस ट्रिप है व्यावसायिक भ्रमण जस्तो कुरा बुझ्छौं छुनबिनन तयारी चाहिँ मुन्जे अप्सी समस्या हप्ताबाट अप्सी नभई छालथेको इसिमनिक्का राम्रो भइरहेको छ भनेर क्वेशन गर्यो है थाउन्चु छुलचाङ छुनबिनन अर्को हप्ताको बिजनेस ट्रिपको तयारी चाहिँ मुन्जे अप्सी समस्या नभई छालथेको इसिमनिक्का राम्रो भइरहेको छ भनेर यसरी क्वेशन गरिएको पायौं सो अहिलेको नयाँ बुकको ट्यागहरु यसलाई पनि राम्ररी जान्नु होला धेरै कुराहरु छन् कपीमा टिपी नजानेका कुरालाई खेलाइ गर्नुभयो भने मात्रै हुन्छ है अब यहाँ नयाँ कुरा फेरि पनि आयो जस्तो हामीले पढ्यौं अब क्वेशन आयो अनि क्वेशन सँगै अनि 정답 पनि छ 인디카시 चाहिँ ओजने बिहान मुसुनी 일을 했어요 के काम गर्यो इन्दिखाजीले चाहिँ बिहान के काम गर्नुभयो भनेर सोध्यो सो के काम गरिएको छ त ओजनमा खोलफान्जी छा르는 일 हो कि हैन ओ खोलफान्जी छा르는 일을 했어요 यानी कि कार्डबोर्ड काट्ने काम गर्यो छारुदाबाट छा르는 काट्ने चाहिँ 일을 했어요 काम गर्यो इभनमा इन्दिखाजी चाहिँ खोलफान्जी를 कार्डबोर्डलाई 언제 कहिले 주문했어요 अर्डर गर्यो भनेर भन्यो है अब यहाँ 지난주에 주문한 상자를 भनेर भनेको छ नि हैन त 지난주에 주문했어요 गत हप्ता अर्डर गरेको थियो हैन त त्यो भएर आज आइपुग्ने भएकोले मुन्जे अप्सल कता थायो भनेर पढ्या थियौ सो डायलगलाई राम्ररी सुनिएन भने यो उत्तर हामी मिलाउन सक्दैनौं सो यो किताबको यो एउटा राम्रो पाटो के हो त भन्दा डायलग हाम्रो लागि इम्पोर्टेन्ट हुन्छ तिनैबाट यसरी क्वेशनहरु बनाउन सकिन्छ यो एउटा राम्रो कुरा शब्दावली इ यानी कि शब्दावली 2 मा आयो हामी छाग फोजाङ सेसोङेयो फोजाङ भनेको प्याकिङको छागप भनेको काम यानी कि प्याकिङको काममा छेदा नाप्नु पहिला मेजरमेन्ट त्यसपछि छारुदा काट्नु ओरिदालाई हामीले काट्नु अथवा चिर्नु भन्ने अर्थबाट भन्न सक्छौं छप्ता पट्याउनु दोबार्नु फोल्ड गर्नु त्यसपछि फुछिदा टास्नु अनि थाल्दा झुण्डाउनु अड्याउनु छोजल हादा एडजस्ट गरेर ट्याक्क मार्किङ गरेर मिलाइने हुन्छ नि त्यो चाहिँ के हो त छोजल हादा अनि वान्सङ हादा भनेको चाहिँ कम्प्लिट गर्नु पूरा गर्नु त्यो रेडी हुनु यसरी छेजा गादा मेक यानी कि बनाउनु अनि ओमगिदा सार्नु ओसार पसार गर्नु नारुदा ओमगिदा उन्बानादा यस्ता कुराहरु हामीले स्थानमा अन्तर्गत देख्छौं सो यहाँनेर नयाँ कुरा फेरि थपिदियो केही सेन्टेन्सहरु लेखिदिएर हामीलाई अभ्यास गर्ने काम गरायो नयाँ बुकले सांजारल बक्सलाई सांजा अथवा पाक्स भनेको पाउँछौं हामीले पाक्स भनेको सुन्छौं सांजारल बक्सलाई छारुन हुए
काटेपछि अब छारुदा भनेको काट्नु बिर्स्यो भने यहीँनिर अड्किन्छौँ हामी। सो छारुनुए काटेपछि छबुसेयो भनेको दोबार्नुहोस्, फोल्ड गर्नुहोस्, पट्याउनुहोस्। सांजाए बक्समा सोन्चाबिर ह्यान्डेल थाल्म्यन। अब थाल्दा भनेको त्यहाँ फिक्स गर्ने कुरा, जोड गर्ने कुरा, फिट गर्ने कुरा वानसङ त्यसम्निदा कम्प्लिट भयो भनेर भन्यो है। जस्तो कि बक्समा ह्यान्डल जोड्ने कुरा चाहिँ पुरा भयो। सांजारल बक्सलाई ओम्गिनन सार्ने चाहिँ इरल काम हागो इस्सयो गरिरहेको छु। बक्स सार्ने काम गरिरहेको छु। ओम्गिदा सार्नु, हागो इस्सयो भनेको गरिरहेको छु। सो यो भर्बहरु सबै जानिदिनु होला। जति जान्नुभयो त्यही अनुसार ग्रामरहरु पनि बुझ्न सजिलो हुन्छ। अब यहाँ चित्र चिन्हलाई हामीलाई इल यानि कि छेदा, इ यानि कि छारुदा, साम यानि कि ओरिदा, सा यानि कि छप्ता, ओ यानि कि ओ के हो? ओ को के होला त? फुचिदा पनि भयो, फुचिदा। ओ फुचिदा। ल यो हामीले चित्र हेरी पनि गर्न सक्छौं। मुन्पबीमा आएर हामीले लकत काथा अथवा उल्कत काथा भनेर पढ्दै छौं। ने होला जस्तो छ, गत काथाले जस्तो छ, अनि ल अथवा उल आउँदा चाहिँ यो फ्युचर जनाउने कुराहरुमा फ्युचर यानि कि कस्तो हुनेछ त्यो थाहा छैन, यस्तो हुन्छ जस्तो छ, म यो पाली पास हुन्छु जस्तो छ, यो पाली कोरिया गइएला जस्तो छ, भोलि पानी आउला जस्तो छ। यसरी नभएको कुरा, आउनेवाला कुराहरु, हुन सक्ने कुराहरुमा गत काथा लगाइएको हुन्छ है त। यही कुराहरु लेखिया छ। खाले भन्यो। अब हामी पढौं। अन्जे कहिले छागबी काम कुन्नालकत काथायो सकिन्छ जस्तो छ, काम कहिले सकिएला जस्तो छ, कहिले चाहिँ सकिन्छ जस्तो छ भनेर क्वेशन गर्यो ना। यससिचुम 6 बजेतिर चाहिँ कुन्नालकत काथायो सकिन्छ जस्तो छ भनेर एन्सर गरियो। कुन्नादा भनेको समाप्त हुनु, फिनिश्ड हुनु, यो जान्नु पर्यो। खा खोत तुरुन्तै, तत्कालै। फिगा पानी ओल्कत काथायो आउला जस्तो छ भनेर भन्यो है। ओदा भनेको आउनु, ओल्कत काथायो भनेको आउला जस्तो छ। खरेयो साँच्चै हो र रियली उसानल खाजिगो वास्सयो छाता लिएर आऊ, खाजिगो वास्सयो लिएर आऊ भनेर यसरी सोधियो। खाजिगो खादा, खाजिगो ओदाबाट खाजिगो वास्सयो लिएर आउनु भयो यसरी। अब फिग्यो हे बस्यो अहिलेको नयाँ बुकको एउटा राम्रो कुरा। ग्रामर जाँदै पनि प्रत्येक पाठमा एउटा फिग्यो गरेर देखाउने कोसिस गरिएको छ, जुन एउटा राम्रो कुरा हो। बुझ्नलाई, अझै बुझ्नलाई धेरै मद्दत गर्छ। फिग्यो तुलना गर्ने फोसेयो हेरिहेर्नुस्। अब पहिलो राइट लगाएकोमा उल्कत काथा, फ्युचर जनाउने कुरामा उल्कत काथा, अनि भर्सेस यानि कि अर्कोमा नुन अनि उन गत काथा। अब नुनलाई हामीले चाहिँ प्रेजेन्टमा नुनगत काथा, यहाँ गत लेखिएको रहेनछ, नुनगत काथा अनि उनगत काथा भनेर पढ्छौं। जुन भर्बमा चाहिँ यो ग्रामर नुनगत काथा जोडेर आउँछ त्यो वर्तमान, र उन भनेर आउँछ त्यो चाहिँ पास्टमा र एड्जेक्टिभमा जोडिएर आउँछ। यो कुरालाई हामीले धेरै मजाले डिस्क्राइब गरेका छौं। अब पढ्ने कोसिस गरौँ, उदाहरणलाई बुझ्ने कोसिस गरौँ, अनि बुझ्नु भएन भने अनि अरु कुरा गरौँला। ओहु एनन दिउँसोमा चाहिँ फिगा पानी ओल्कत काथायो आउला जस्तो छ। अब यो ओदामा गत काथायो जोडियो, अनि यहाँ लकत काथायो यानि कि यो चाहिँ फ्युचर जनाउने कुरा हो, अघिल्लो ग्रामरसँग मिल्यो। दिउँसो पानी आउला जस्तो छ, आएको छ त छैन, आउला जस्तो छ भनेर अनुमान गरिँदैछ। सो दोस्रो उदाहरणमा छिगुम अहिले फिगा ओननगत काथायो
पानी आइरहे जस्तो छ। जस्तो तपाईँ एउटा निश्चित कोठाभित्र हुनुहुन्छ, तपाईले के गर्नुभयो भन्दा कोठा अँध्यारो जस्तो देख्नुभयो, अनि त्यसरी बाहिर पानी परे जस्तो टिनमा पानीको आवाज कराए जस्तो लाग्यो। सो तपाईले वर्तमानमै गेस गरिराख्नु भएको छ, 지금 비가 오는 것 같아요। अहिले पानी आइरहे जस्तो छ भनेर जुन जुन ग्रामरमा निन जोडिएर आएको हुन्छ त्यो वर्तमान एक्सनसँग गरिएको कार्य हुन्छ। ओधाले आउनु, गतकाथाले जस्तो हुनु। अब तपाईँ राति सुत्नुभयो, बिहान उठ्दा आँगन भिजिरहेको देख्नुभयो, पानीले बाटोमा पानी जमेको देख्नुभयो। सो अझे फामे हिजो राति फिगा ओनगत काथायो, पानी आए जस्तो छ भनेर पास्ट एक्सनमा ओदाबाट ओन बनाएर बनाउन पनि सकिन्छ। यो तीनटा कुरालाई हामीले निनगत काथा, न उन उनगत काथा ल र उल गत काथा गरेर तीनटै तरिकाले अनुमान गर्न सक्छौं। वर्तमानको गेस, अनि पास्टको गेस, अनि फ्युचरको गेस, यो तीनटै गर्न सक्छौं। बट गत काथाले चाहिँ जस्तो छ भन्ने मात्रै जनाउँछ है। सो यसलाई पत्ता लगाउनका लागि यहाँ वर्तमानको हो कि पास्ट भूतको हो कि अनि भविष्यको हो त्यो चाहिँ पत्ता लगाउनु पर्छ, अथवा त्यसैबाट मात्रै छुटिन्छ। अब फेरि त्यही ग्रामरलाई लगाएर हामी अझै यन्सुप गरौँ। हामीलाई 4-5 वटा यन्सुप राखिदिएको छ, यसलाई गर्ने कोसिस गरौँ, मिलाउने कोसिस गरौँ। ल उल कत काथा, ल उल कत काथालाई सायोङेस युज गरेर थेवारल वान्साङ आस्यो, वार्तालाप पुरा गर्नुहोस् भन्यो इलमा। खाले भन्दैछ ओन्जे काजी, कहिलेसम्म वान्सङ हाल्छु इसिल्कायो, पुरा गर्न सकिएला त, कहिलेसम्म चाहिँ पुरा गर्न सकिन्छ त भनेर भन्यो। वान्सङ आधा भनेको पुरा गर्नु, अनि हाल्छु इसिल्कत काथा, हाल्छु इत्ताबाट इसिल्कायो पुरा गर्न सकिएला भनेर भन्यो। थुसी काजिनन् 2 बजेसम्म चाहिँ हाल्छु इत्ताबाट फेरि हाल्छु इसिल्कत काथायो, हाल्छु इसिल्कत काथायो, किनभने यही ग्रामर लगाउनु छ। हाल्छु इसिल्कत काथायो, थुसी काजिनन् हाल्छु इसिल्कत काथायो, 2 बजेसम्म चाहिँ गर्न सकिन्छ जस्तो छ, यसरी फ्युचर आयो। इभनमा साङ्जा बक्स साम्बेक खेरल भनेको 300 गे भनेको ओटालाई नेइल भोलि। आछिम काजी बिहानसम्म छेजाक हाल्छु इसिल्कायो, निर्माण गर्न सकिएला त, निर्माण गर्न सकिन्छ त, अथवा मेक बनाउन सकिन्छ है त। छेजाक आधा भनेको बनाउन सकिन्छ। अब यो झट्ट हेर्दा 300 वटा बक्स धेरै जस्तो देखियो। खुगसन त्यो चाहिँ हिमदुलदाबाट अब हामीले हिमदुल कत काथायो है, हिमदुल बनाउनु पर्यो। यहाँ लेखिदिएको चाहिँ खुगसन त्यो चाहिँ हिमदुल कत काथायो। गाह्रो होला जस्तो छ, गाह्रो हुन्छ जस्तो छ, बनाएको छैन तर उसले अनुमान गर्दैछ कि यो त 300 वटा त गर्न हिमदुल कत काथायो, गाह्रो होला जस्तो छ। साम्बनमा क्वेसनै बनाउनु पर्यो, एन्सर त छँदैछ, क्वेसन बनाउने कोसिस गरौँ। छारुनन् छागबल, काट्ने काम था कन्नाल्सु इत्ता, सबै सक्न सकिन्छ, सबै सकिन्छ भनेर सोधियो। यानि कि अब यसलाई बनाऊ। छारुनन् छागबल काट्ने कामलाई था सबै, कन्नाल्सु इसिल्कत काथायो सकिएला त, सकिन्छ त, सबै सकिन्छ जस्तो छ त भनेर क्वेसन गर्यो। खुरम्यो त्यसै हो नि, स्योर अवश्य। छेगा मैले थोवा चुल्थे निक्का, सहयोग गर्ने भएकोले, थोवा चुदा भनेको सहयोग गर्नु, लथे निका र उल्थे निकाले ने भएकाले, मैले सहयोग दिने भएकोले, मैले सहयोग गर्ने भएकोले खक्चङाजी मासेयो, चिन्ता नलिनुहोस्, चिन्ता नगर्नुहोस् है। खक्चङ आधा भनेको चिन्ता गर्नु, खक्चङाजी मासेयो, चिन्ता नगर्नुहोस्। साबन फारुजी नेइल भोलि खाच्छी सँगै सोफुङल, सोफुङ भनेको पिकनिक खानन्गे अत्तयो, जाने कुरा कस्तो हुन्छ। सोफुङ यानि कि पिकनिक,
खानुन्गे अत्ययो जाने कुरा कस्तो हुन्छ भनेर भन्यो है। नुन्गे अत्ययो ने कुरा कस्तो हुन्छ। नाले भन्यो नाल्सीगा मौसम आज ज्यादै अब मालगुलकत काथायो है। यो दुईटैको प्रोनाउन्सिएसन भयो मालगुलकत काथायो। मौसम ज्यादै सफा हुन्छ जस्तो छ। माक्ता भनेको के त सफा हुनु। हामीले चाहिँ नर्मली के तादा ठाउँमा अनि मौसममा चाहिँ हामीले धेरै जसो माक्ता लागेको पाइरहेको छौँ सफा। नाल्सीका आज मालगुलकत काथायो मौसम ज्यादै सफा होला जस्तो छ भनेर भन्यो। यसलाई मजाले एन्सर गर्नु होला। जिब्रो सुरुमा नयाँ विद्यार्थीहरूलाई अलि नलाग्न सक्छ। जति एन्सर गर्नुभयो त्यति जान्ने हुन्छ। वाल्दोङ अहिले हामी पढ्दैनौँ। छङ्बोमा जाउँ। छङ्बोलाई पढौँ। छङ्बो यानि कि इन्फर्मेसन जानकारी। आन्जनहान सुरक्षित ठोगु औजार मित तथा खिगे सायोङपप मेसिन सञ्चालन गर्ने विधि मेसिन चलाउने तरिका भन्यो है। अब यहाँ चोटपटक लागेको जस्तो पनि हुन सक्छ है भनेर भोलि हामीले एकदम होस पुर्याउनु पर्छ भनेको छ। हाते औजारहरू चलाउँदा हामीले होस गर्नै पर्छ। सुगोङगुनन हाते औजार चाहिँ खुङ्गु औजार सुगोङगु हाते औजार चाहिँ वाक्सी रागे भनेको ठिकसँगले दह्रोसँगले छापको छाप्ताबाट छापको समातेर छागम मुरे भनेको कामको स्थानमा काम गर्ने ठाउँमा काम गर्ने चिजमा छङा खागे ठिकसँगले। अनि छाङछाक हो भनेको राखेपछि सायोङ हेया आम्निदा प्रयोग गर्नै पर्छ प्रयोग गर्नु पर्छ है। छङा खागे भनेको ठिकसँगले है त। अनि वाक्सी रागे भने पनि दह्रोसँगले मजाले भन्ने खालको अर्थ। छाप्ताबाट छापको समातेर। अब जाउँ अर्को एक्सन। यहाँ घुम्ने चिजमा औला पन्जा बेरिन सक्छ होस गर्नुपर्छ भन्ने खालको कुरा हो। घुम्ने चिजले पन्जालाई तानेर हात पनि बेरिन सक्छ भनेर होस गर्ने र खाली हातले गर्ने भन्ने कुरा लेख्या छ। वेजन हानन वेजन आधा भनेको घुम्ने है त। खिगेर मेसिनलाई सायोङ हाल्तेनन् सायोङ आधा भनेको प्रयोग गर्नु। सायोङ हाल्तेनन् भनेको प्रयोग गर्दाखेरि चाहिँ छाङ्गाब पन्जा छाक्योङ हान प्रयोग गरेको छेरो अनुसार अथवा त्यो ठाउँमा। मान्जसनन् भनेको छोयो भने मान्जिदा भनेको छुनु अनि छोयो भने हान्देम्निदा हुँदैन भनेर भन्यो। जस्तो पन्जालाई छोडेर पन्जाबाट सोरिएर हात लान सक्ने भएकोले पन्जा चाहिँ खोलेर मेन्सोनुरो हेयादेयो भनिरहेको हुन्छ विशेष गरेर। र यसको एकदमै स्पिड स्लो भएको कारणले चोटपटक लाग्ने त्यति डर चाहिँ हुँदैन। होस पुर्याउनु पर्छ। यस पछाडि आयो यनमा चागप सेन्डिङ काम चिल्याउने काम पोलिसिङको काम। यनमा छागब हाल्दैनन् पोलिसिङको काम गर्दाखेरि चिल्याउने काम गर्दाखेरि हाल्दैनन् गर्दाखेरि चाहिँ छाङ्गाबल फत्को पन्जा फत्ता भनेको फुकाल्नु फुकालेर छसो कुरो भनेको कम गतिद्वारा न्यून गतिद्वारा है। कस्तो ख्वासोक भनेर हामीले तीव्र गति भनेर पढाएको थियौँ। यो चाहिँ छसोक न्यून गतिद्वारा वेजन सिखिमेन्छ भनेको घुम्ने कुराको पालना गर्दै त्यसको अपोजिटपट्टिबाट होइन जतै घुम्दैछ त्यतितिर चाहिँ गर्नु पर्यो नि। मेन्सोनुरो खाली हातद्वारा छागब हेया आम्निदा काम गर्नै पर्ने हुन्छ काम गर्नुपर्छ भनेर भन्यो। मेन्सोनुरोले खाली हातद्वारा भन्ने भयो। वेजन सिखिमेन्छ भनेको चाहिँ घुम्ने कुराको पालना गर्दै। अब अन्तिम चौथो आयो सनबानको बारेमा। सनबान छागबल भनेर आयो यता। सनबान छागबल भनेको सनबानको काम यानि कि लेथ मेसिन हुन्छ। लेथ मेसिनको कामलाई सिजागागी सुरु गर्नुभन्दा छने अघि इल्चङ सिगान भनेको निश्चित गरिएको समयमा खिगेर मेसिनलाई ख्वाङ वेजन सिक्यस भनेको त्यसको अवस्थालाई पालना गरेर त्यहाँनेर त्यो चिजलाई हेरेर फुफुमे सामग्रीको मूल्यम साङथेरल भनेको अड्किएको अवस्थालाई त्यहाँ अड्याउने ठाउँ हुन्छ लेथमा धेरै अड्याउने कुराहरू पनि हुन्छ त्यो अवस्थालाई
वागिनेया 합니다. चेक गर्नुपर्छ भनेर भन्यो। राम्ररी अड्किन, राम्ररी त्यहाँ मिलेन, त्यसको बेल्ट हुन्छ, गियर हुन्छ, त्यहाँ अड्याउने विभिन्न सामग्री हुन्छ, त्यो अडिएन भने यसरी लाग्न पनि सक्छ। यो कुरा थियो हाम्रो छङ्गोमा। अब इपिएस टपिक थुर्किला अहिले हामी गर्दैनौँ। एकैचोटि हामी कहाँ जान्छौँ त भन्दा इपिएस टपिक इल्की। इल्कीमा इरेस इबन 1 देखि 2 नम्बरमा थाउङ खुरिमुल फोगो तलको चित्रलाई हेरेर मान्नन मुन्चाङ्गल कुरुसिप्स्यो मिल्ने वाक्यलाई छान्नु। इलमा यो बक्स पुरा भएको देखिँदैछ। इल मोक्चेइम्निदा काठ हो। अब बक्स हो अनि छल्गन रड हो, छन्गु बल्ब हो। सो इबन साङ्जाइम्निदा बक्स हो। इबनमा यो बटनलाई थिचिरहेको छ जुन चाहिँ फथनुल नुरुगो इसिम्निदा बटन दबाइरहेको छ। अब छनछनुल खल्गो इसिम्निदा छनछन बिजुलीको तारलाई खल्गो इसिम्निदा भनिरहेको छ। साम्बन स्विचिरल ओल्लिगो इसिम्निदा स्विच माथि लगिरहेको छ भनेर भन्यो। साबनमा सोन्जाबिरल थोल्लिगो इसिम्निदा ह्यान्डल घुमाइरहेको छ भनेर भन्यो है। अब फिनखान आयो सामेस साबन फिनखाने थराखाल खाली ठाउँमा भित्र पस्ने खाजाङ सबैभन्दा आलमाजन गसल फोरोसिप्सियो छान्नुहोस्। साम्बनमा हामी हेरौँ। साम्बन खिगेर मेसिनलाई था सबै सायोङ हान हुएनन् प्रयोग गरिसकेपछि चाहिँ फान्दसी अनिवार्य छन्वन स्विचिर पावर स्विचलाई अब के गर्नु पर्यो? इबनको नेरिया हाम्निदा झार्नु पर्छ किनभने मेसिन प्रयोग गरिसकेपछि पावर स्विचलाई झार्नु पर्छ। इल नयाँ राख्नु, कोजाया घुसाउनु, छाक्तोङ हेया सञ्चालन गर्नु। छाक्तोङ हेया सञ्चालन गर्नु। तर अब प्रयोग गरिसकेपछि त अनिवार्य झार्नै पर्छ। सा खाल्लो चक्कुले छोङ्गी र कागज छोङ्गी भन्ने शब्द कागजलाई अब छारुदा भनेको काट्नु अनि छारुल तेनन काट्दाखेरि चाहिँ सोनल हात थाछिजी आन्खे चोट नलाग्ने गरी थाचिदाबाट थाछिजी आन्खे चोट नलाग्ने गरी छोसिम हेया हाम्निदा होस गर्नुपर्छ। सो छेदाबाट छेल नाप्ने, फुच्छिल टाँस्ने, छबुल्दो बार्ने। तर हाम्रो छारुदाबाट छारुल्ते। सो खालले काट्दाखेरि होस पनि गर्नुपर्छ। खालको ब्लेड अलिकति दोब्रियो भने हाम्रो औँलामा निकै ठुलो चोट लाग्न सक्छ। एकदम होस गरेर काट्नुपर्छ। थाचिजी हान्के चोट नलाग्ने गरी छोसिम हेया हाम्निदा होस गर्नुपर्छ। अब ओभन आयो। ओभनमा हामीले एउटा सर्ट प्यासेज देख्दैछौँ। थाउङ चिल्मुनि थाबा सिप्सियो तलको प्रश्नको थाबा सिप्सियो जवाब दिनुहोस्। अब मिन्सु सिनुन छिगुम मुसुन इरल हाम्निका मिन्सुजी चाहिँ छिगुम भनेको छ है। अहिले के काम गर्नुहुन्छ भनेर भन्यो। के काम गर्नुहुन्छ पढौँ। मिन्सु सिनुन मिन्सुजी चाहिँ नेम्बिरल मान्दुनुन डेक्ची बनाउने नेम्बिरल मान्दुनुन कोसेस ठाउँमा इरल हाम्निदा काम गर्नुहुन्छ खुरन्दे तर मिन्सु सिनुन मिन्सुजी चाहिँ ई इरल यो काम सिजाग हान्जीगा सुरु गर्नु भएको हान्जी गरेको अलमा कति आन्देगित्ते मुनि भनेको नभएकाले है। आन नेगेटिभ ठेदा हुनु अनि खित्ते मुनि भनेको एकाले कति पनि नभएकाले भन्न खोजेको कति पनि नभएकाले खिगेरल मेसिनलाई अर्थक्खे कसरी छाक्तोङ आनन्जी मोरुम्निदा सञ्चालन गर्ने हो जान्नुहुन्न खुरेस त्यसैले चुरो प्राय मुलगनल सामान ओम्गिनन इरल भनेको ओसार पसार गर्ने काम हागो इसिम्निदा गरिराख्नु भएको छ खुरच्छिमा त्यसो भए तापनि खोत
चाँडै तुरुन्तै खिगेर मेसिनलाई 작동하는 방법을 सञ्चालन गर्ने विधिलाई फेवस सिकेर फेउदाबाट फेवस सिकेर अनि 방법 भनेको विधि तरिका 냄비 만드는 डेक्ची बनाउने चाहिँ 일을 할 겁니다. काम गरिनेछ काम गर्नुहुनेछ भनेर आयो 일을 할 겁니다. काम गर्नुहुनेछ. सो हामीले यति कुराहरू पढ्यौं. मेन्चुजेले अहिले के काम गरिराख्नु भएको छ भनेछ डेक्ची बेच्ने कुरा आएको छैन डेक्ची बनाउने कुरा पनि आएको छैन मेसिन चलाउन पनि राम्ररी जानेको छैन सो इबन मुलगनल ओम्गिम्निदा सामान ओसारपुसार गर्नुहुन्छ भन्यो यही नै हो अब आयो आजको अन्तिम वाक्चाङ यन्सुब यानि कि एक्सटेन्डेड प्र्याक्टिस थप अभ्यास हामीलाई फिनखानहरू नयाँ आएका छन् है त यी फिनखानलाई अभ्यास गरौँ इरेस साम्बन फिनखाने तराखाल खाली ठाउँभित्र भित्र पस्ने खाजाङ आलमाजन गसल कुरुसिप्सियो सबैभन्दा मिल्ने कुरा छान्नुहोस् इल छनवारल फोन छालमोत है अब ड्यास खुन्याङ त्यतिकै कुन्छी माल्गो भनेको नकाटेर कुन्था भनेको के गर्नु राख्नु काट्नु अनि जी माल्गो भनेको न हैन त नगरेर मियान हाम्निदा माफ गर्नुहोस् सरी हागु भनेर इयागी हेया हाम्निदा कुराकानी गर्नु पर्छ भनेर भन्यो है अब छनवारल छालमोत उल्यस सुम्यन भनेको के त रुयो भने रुवायो भने अनि उरस सुम्यन रोयो भने रुवायो भने अनि उल्दा भनेको रुनु उरस सुम्यन रोयो भने खल्दाबाट खरस सुम्यन डायल भयो भने खल्यस सुम्यन लाग्यो भने है अब यो दुईटा त हामीलाई लाग्दैन जस्तो लाग्छ तर झट्ट हेर्ने पनि यो दुईटामा अल्मलिन सक्छ मान्छे तर खल्दाबाट खरस सुम्यन छनवारल छालमत खरस सुम्यन फोन गलत डायल गर्नुभयो भने खुन्याङ खुन्ची माल्गो त्यत्तिकै नकाटेर माफ गर्नुहोस् भनेर भन्नुपर्छ यो चाहिँ भयो खल्ल सुम्यन लाग्यो भने भएन इभन 한국 생활을 하다가 कोरियन जीवनयापन गर्दा गर्दै अथवा गर्दाखेरि चाहिँ जब गर्छौं कोरियन जीवनयापन गर्छौं हादागा गर्दाखेरि अरियउन इरी अप्ठ्यारो काम एकदम डिफिकल्टिज किसिमको एक्ट हुन्छ काम चाहिँ इस्सुम्यन भयो भने एकदम गाह्रो खालको काम भयो भने सेन्थय इनन सेन्टरमा भएको त्यस्तो सामुदायिक केन्द्रहरू हुन्छन् विभिन्न त्यस्तो सेन्टरमा भएको ए ड्यास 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 ए मा खास गएर इयागी बस्यो कुराकानी गरी हेर्नु सेन्टरमा गएर अब के गर्नुपर्छ सेन्टरमा भएको चाहिँ इन्डियन सेन्टरमा भएको अब छार्योशील सामग्री कोठा साङदामशील परामर्श कोठा छुन्बीशील तयारी कोठा अनि छेर्यक थाल्यशील भनेको चाहिँ व्यायामशाला कोठा अथवा एक्सरसाइज गर्ने कोठा कसरत गर्ने कोठा है यो अब कस्तो कोठामा गएर गर्नु पर्यो त साङदामशीलमा गएर गर्नु पर्यो तपाईलाई गाह्रो भएको कुरा सामग्री कोठामा गएर होइन साङदामशील परामर्श कोठा यहाँ नयाँ नयाँ फिनखान देखिँदैछ 1 नम्बर 2 नम्बर निकै राम्रो बनाइएको छ साम्बनमा पनि हेरौँ हामी मोमी आफास जिउ दुखेर छुलगन काममा जान चाहिँ मोठेनन्दे नसकिरहेको बेलामा चाहिँ नसकिरहेकाले हैन त नसकिरहेकाले लियानसिगा लियानजीले थेगन गिरे भनेको कामबाट छुट्टी भएर यागल औषधि सादा चुअसिम्निदा किनेर दिनुभयो लियानले चाहिँ थेगन गिरे भनेको कामबाट छुटेर बाटैमा के गर्दै त औषधि किनेर दियो लियानसी एगे लियानजीलाई मानी धेरै अब सियसिम्निदा भनेको आराम गर्यो खोमावसिम्निदा धन्यवाद दिए अरियवसिम्निदा गाह्रो भयो छिन्जरेसिम्निदा दयालु हुनुहुन्थ्यो सो झट्ट हेर्दा हामी अनौठो लाग्छौं तर तपाईको शरीर गाह्रो भएर लिहानले औषधि किनेर दिए कारणले लिहानजीलाई धेरै धेरै खोमावसिम्निदा धन्यवाद गरे धन्यवाद दिए भन्ने अर्थ लाग्यो सो साम्बन इबन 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 इल्बन साम्बन यसरी नै हामीले अब यो किताबको 42 नम्बर पाठ पढेर हेर्यौं कस्तो लाग्दैछ अवश्य पनि कमेन्ट गर्नु होला है त
भन्दै आज मेरो कुरा तपाईहरु सामु यही सक्न चाहन्छु। नेल फिक्किसमिदा भोलि हामी भेट्ने नै छौं। आजलाई चाहिँ यहीसम्म गरौँ। हस्त धन्यवाद।